सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि म महाभारतमा के छ नामक निबन्ध सङ्ग्रहको 8औं निबन्ध मृत सञ्जीवनीको प्रभाव शीर्षकको निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यो निबन्ध महाभारतको आदि पर्व अन्तर्गतको कथावस्तुलाई आधार मानेर सारांश रूपमा तयार गरिएको। मृत सञ्जीवनी विद्या कस्तो थियो र त्यसको प्रभाव कस्तो रह्यो भन्ने बारेमा यस निबन्धमा चर्चा गर्न खोजिएको छ। मृत सञ्जीवनी विद्याको प्रभाव कुनै समयमा चराचर प्राणीहरूसहित समस्त त्रिलोकको ऐश्वर्यका लागि देवताहरू र दानवहरूका बीचमा अत्यन्त ठुलो सङ्घर्ष भएको थियो। त्यस युद्धमा विजय पाउने इच्छाले देवताले अंगिरस मुनिका पुत्र बृहस्पतिलाई र दानवले शुक्राचार्यलाई पुरोहितका रूपमा नियुक्त गरे। देवताद्वारा युद्धमा मारिएका दानवहरूलाई शुक्राचार्यले आफ्नो मृत सञ्जीवनी विद्याका बलले पुनः जीवित गरिदिएपछि तिनीहरू पुनः देवतासँग युद्ध गर्न लागे। परन्तु मृत सञ्जीवनी विद्याको ज्ञान नभएका कारण युद्धमा दानवद्वारा मारिएका देवतालाई बृहस्पतिले पुनः जीवित गर्न नसकेकाले देवताहरू अत्यन्त दुखी भएर बृहस्पतिका ज्येष्ठ पुत्र कचका नजिकमा पुगे र शुक्राचार्यसँग मृत सञ्जीवनी विद्या सिकेर देवताहरूको उद्धार गर्न अनुरोध गरे। आफ्नो शील स्वभाव, उदारता, मधुर व्यवहार, सदाचार र इन्द्रिय संयमद्वारा शुक्राचार्यकी पुत्री देवयानीलाई सन्तुष्ट गरेर शुक्राचार्यसँग मृत सञ्जीवनी विद्या प्राप्त गर्न समर्थ हुने कुरा देवताले कचसँग व्यक्त गरे। कचले त्यस अनुरोधलाई सहर्ष स्वीकार पनि गरे। सम्पूर्ण देवताहरूको इच्छा पूरा गर्नका लागि कच दानवराज वृषपर्वाको नगरमा पुगे शुक्राचार्यलाई भेटेर आफूलाई शिष्यत्व स्वीकार गर्न आग्रह गरे। कचको आदर सत्कार गर्न पाउँदा बृहस्पतिको आदर सत्कार हुने ठानेर शुक्राचार्य कचलाई शिष्यत्व स्वीकार्न मन्जुर भए। कचले पनि 1000 वर्षसम्म शुक्राचार्यका समीपमा रहेर ब्रह्मचर्य व्रतको पालन गर्ने अनुमति पाए। कच शुक्राचार्य र देवयानीको आराधनामा निरन्तर संलग्न रहे। देवयानी पनि नियमपूर्वक व्रतचर्या पालन गर्ने कचका सामुन्ने रहेर आमोद प्रमोद गर्दै कचको सेवा गर्न थाले। कचले ब्रह्मचर्य व्रतको पालन गर्दै 500 वर्ष व्यतीत गरिसकेको कुरा दानवहरूलाई थाहा भयो र उनीहरूले बृहस्पतिको द्वेष र मृत सञ्जीवनी विद्याको रक्षाका लागि कचलाई मारेर मृत शरीरलाई टुक्रा टुक्रा पारी कुकुर र स्याललाई बाँडिदिए। गाई चराउन वनमा पुगेका कच बिना नै गाईहरू घर फर्किएको देखेर देवयानीले पितासँग कच मारिएको हुँदा कच बिना आफू जिउन नसक्ने चिन्ता प्रकट गरिन्। त्यसपछि शुक्राचार्यले मृत सञ्जीवनी विद्याको प्रयोग गरी कचलाई आऊ भनेर पुकार्दा कुकुरको शरीर फोडेर कच प्रकट भई दानवद्वारा आफू मारिएको सारा वृत्तान्त देवयानीलाई आएर सुनाए। एक दिन देवयानीले कचलाई वनमा गई फुल लिएर आउन भनेन्। फुल लिन वनमा जाँदा दानवहरूले देखेर कचलाई पिसपास गरी समुद्रको जलमा घोलिदिए। पुनः फुल ल्याउन विलम्ब गरेको देखेर देवयानीले पितासँग अनुरोध गरिन्। शुक्राचार्यले मृत सञ्जीवनी विद्याद्वारा कचलाई बोलाए। शुक्राचार्यले बोलाएको सुनेर कच पुनः जीवित भएर आइपुगे र दानवहरूले आफूमाथि गरेको कुकृत्य सुनाए। त्यसपछि दानवहरूले पुनः तेस्रो पटक कचलाई मारेर आगामा जलाए र जलेका लासको खरानीलाई मन्दिरमा घोलेर शुक्राचार्यलाई पिलाए। त्यसपछि पनि देवयानीले शुक्राचार्यसँग कचलाई पुनर्जीवित गर्न अनुरोध गरिरहे। तेस्रो पटक कचलाई पुनर्जीवित गर्न देवयानीले गरेको अनुरोधलाई भने शुक्राचार्यले सहर्ष स्वीकार गर्न सकेनन्। जति पटक पुनर्जीवित गरे पनि कच मारिए भएको हुँदा अब यसलाई पुनर्जीवित गर्न सकिँदैन भनी कच मरेकामा शोक नगर्नु र नरुनु भनेर शुक्राचार्यले देवयानीलाई सम्झाए।
कच आफ्ना लागि अत्यन्त प्रिय रहेका र उनी बिना आफू बाँच्न नसक्ने भएकाले खानपिन छाडेर आफूले कचकै मार्ग अनुसरण गर्छु भनेर देवयानीले पिताका सामुन्ने अड्डेले। त्यसपछि अत्यन्त दुखी भएर कचलाई पुकार्दै ब्राह्मणलाई गिराउने र आफ्नै विरुद्ध आचरण गर्ने दानवहरूप्रति शुक्राचार्य अत्यन्त क्रुद्ध भए। कचलाई बोलाउँदा शुक्राचार्यले कच आफ्नै पेटमा रहेर बोलिरहेको सुने। कचलाई बोलाउँदा शुक्राचार्यले कच आफ्नै पेटमा बोलिरहेको सुने। त्यसपछि शुक्राचार्यले आश्चर्य प्रकट गर्दै कचलाई आफ्ना पेटमा रहनुको कारण सोधे। कचले आफ्नै गुरुको पेट फोरेर प्रकट हुँदा आफ्नो तपस्या नाश हुने भएकाले गुरुकै पेटमा क्लेश सहेर बस्न मन्जुर रहेको कुरा व्यक्त गरे। त्यसपछि शुक्राचार्यले देवयानीसँग आफ्नो वधबाट नै कचलाई जीवित गर्न सम्भव रहेको रहस्य बताए। कच नष्ट हुँदा आफूलाई शान्ति नमिल्ने र पिताको वध हुँदा आफू जीवित नै रहन नसक्ने हुँदा देवयानीले शुक्राचार्यसँग प्रकट गरे। नसक्ने कुरा देवयानीले शुक्राचार्यसँग प्रकट गरे। त्यसपछि शुक्राचार्यले देवयानीको भक्त भएकाले कचले सिद्धि प्राप्त गरेको, कचका लागि इन्द्र नभएका खण्डमा आफूबाट मृत्यु सञ्जीवनी विद्या ग्रहण गर्न आफ्नो शरीरबाट जीवित रूपमा निक्लेर आफ्ना लागि पुत्रतुल्य र आफूलाई पुनर्जीवित गर्ने कचलाई आदेश दिए। गुरुको आज्ञा पाएर कचले तेस्रो जीवन पाए भने गुरुबाट आफूले प्राप्त गरेको मृत्यु सञ्जीवनी विद्याका प्रभावले गुरुलाई पनि उनले पुनर्जीवित गरिदिए। त्यसपछि आफू विद्या शून्य भएको र आफ्ना दुवै कानमा मृत्यु सञ्जीवनी विद्याको धारा राखिदिएका कारण कृतज्ञता व्यक्त गर्दै गुरु कृपाबाट अनुग्रहित भएर कचले कहिल्यै पनि गुरुसँग द्रोह वा ईर्ष्या डाहा नगर्ने प्रतिज्ञा गरे। विद्वान ब्राह्मण शुक्राचार्य मदिरापान गर्नाले ठगिएका थिए र अत्यन्त भयानक परिस्थितिमा पुगेका थिए, जसका कारण उनलाई अलिकति पनि चेतना थिएन। मदिराले मोहित भएका कारण उनले त्यति बेला आफ्नो आज्ञाअनुसार चल्ने प्रिय शिष्य ब्राह्मण कुमार कचलाई पनि मदिरासँग पिएका थिए। मदिराको मातले छाडेपछि त्यस कुरालाई गम्भीरतापूर्वक सोच विचार गरेर शुक्राचार्यका मनमा मदिराप्रति अत्यन्त क्रोध र घृणाभाव उत्पन्न भएकाले उनले ब्राह्मणको हितका लागि यस प्रकारको प्रतिज्ञा गरेका थिए। आजदेखि यस संसारमा जो कोही मन्दबुद्धि ब्राह्मणले नजानेर पनि मदिरापान गरेछ भने त्यस्तो व्यक्ति धर्मबाट भ्रष्ट हुनेछ, ब्रह्महत्या समान पापको भागी हुनेछ र यस लोकमा पनि र परलोकमा पनि निन्दित हुनेछ। यसका साथै कचलाई पिसेर घोलिएको मदिरापान गराउने दैत्यहरूलाई समेत बोलाएर मृत्यु सञ्जीवनी विद्या प्राप्त गरेर कच आफू समान भएको कुरा व्यक्त गरेपछि सबै दानवहरू आश्चर्यचकित भए। कचले पनि पहिला गरेको प्रतिज्ञा अनुसार 1000 वर्षसम्म गुरुका सानिध्यमा बसी ब्रह्मचर्य व्रत पूरा गरेर गुरुबाट घर जाने अनुमति प्राप्त गरे। गुरुको आज्ञा लिएर घर जाने प्रतिज्ञा गरे। लामो समयसम्म आफूसँगै रहेर ब्रह्मचर्य व्रत समाप्त गरी घर फर्किन लागेको देखेर देवयानीले कचसँग विवाहको प्रस्ताव राखिन्। गुरुभन्दा पनि तपाईँ बढ्दा माननीय र पूजनीय हुनुहुन्छ भनेर कचले देवयानीको प्रस्तावलाई स्वीकार गर्न चाहेनन्। आफूप्रति भक्ति राख्ने निरपराध अबलालाई त्याग गर्न पनि उचित हुँदैन भनेर देवयानीले विवाहका लागि पूर्ण प्रतिबद्धता जनाइन्। तर कचले शुक्राचार्यको पेटबाट आफू पनि जन्मिएकाले धर्मका दृष्टिले बहिनी पर्ने देवयानीसँग विवाह गर्न उचित नभएको र जाने बेलामा देवयानीबाट आफूले आशीर्वाद चाहेको कुरा व्यक्त गरे। आफूले धर्मानुकूल कामका लागि तपाईलाई चाहेकी हुँ र त्यसलाई स्वीकार गरेका खण्डमा तपाईले प्राप्त गरेको सञ्जीवनी विद्या सिद्ध हुँदैन भनेर देवयानीले कचलाई श्राप दिए। कचले पनि श्राप दिन अयोग्य व्यक्तिले श्राप पाउनु पर्यो भन्दै कामवासनाले वशीभूत भएर श्राप दिएका कारण तिम्रा मनमा रहेको कामना पूरा हुने छैन, कुनै पनि ब्राह्मण ऋषि पुत्रसँग तिम्रो विवाह हुने छैन भनेर श्राप दिए। साथै देवयानीको श्राप अनुसार आफूमा मृत सञ्जीवनी विद्या सफल नभए पनि जसलाई मृत सञ्जीवनी विद्या पढाउने छु त्यसले प्राप्त गरेको मृत सञ्जीवनी विद्या त सफल नै हुनेछ भनेर कच देवलोकमा गए।
वर्तमान समयमा न शुक्राचार्यसँग जस्तो सञ्जीवनी विद्या जीवन्त छ, न त कचका शिष्यहरूमा विस्तार हुन चाहेको मृत्यु सञ्जीवनी विद्याको प्रभाव नै कायम रहन सकेको छ। विद्यामृतम स्मृति अर्थात् विद्याद्वारा अमृतको प्राप्ति हुन्छ भन्ने उद्घोषले पनि वर्तमानमा सार्थकता पाउन सकेको छैन। मृत विद्या जस्तो हुन पुगेको वर्तमानको शिक्षा प्रणालीलाई कसरी मृत सञ्जीवनी शिक्षा प्रणालीतर्फ उन्मुख गराउन सकिन्छ भन्ने बारेमा सबैको गम्भीर ध्यान आकृष्ट हुनु जरुरी देखिन्छ। यो महाभारतको आदि पर्वसँग सम्बद्ध मृत सञ्जीवनी विद्या नामक यो 8औं निबन्ध यति नै रह्यो। यो सुनेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू व्यक्त गरिदिनुहुन समस्त श्रोता तथा दर्शक महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।